हे सो व्हाट्सअप गाइज नमस्कार यहाँलाई स्वागत गर्न चाहन्छु मेरो YouTube च्यानल टिच पावरमा। साथीहरु आज म तपाईहरुलाई बताउन लागिरहेको छु कसरी प्रोफेसनल ब्यानर आर्ट बनाउन सकिन्छ। युट्युबमा तपाईहरुले ब्यानर आर्ट तपाईले देख्न सक्नुहुन्छ। विभिन्न युट्युबरहरुले आफ्नो ब्यानर आर्ट लगाएका हुन्छन्। उनीहरुले एकदम राम्रो ब्यानर आर्ट लगाउनको लागि उनीहरुले ग्राफिक्स डिजाइनरहरुलाई उनीहरुले आह्वान गरेर उनीहरुलाई पैसा तिरेर उनीहरुले आफ्नो ब्यानर आर्ट बनाएका हुन्छन्। त्यस्तो ब्यानर आर्ट हामीहरुले आफ्नै मोबाइल फोनबाट कसरी गराउन सकिन्छ त्यसको बारेमा म तपाईहरुलाई आज फुल डिटेलली ट्युटोरियल लिएर आएको छु। त्यसैले भिडियो एकदम नलेजेबल अनि इन्ट्रेस्टिङ हुनेवाला छ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुभयो भने तपाईले सबै यसमा कसरी के गरेर कसरी ग्राफिक्सिङ गरिन्छ कसरी डिजाइनिङ गरिन्छ त्यसको बारेमा तपाईहरुलाई म फुल ट्युटोरियल बनाएर लिएको छु। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नलाई भन्न चाहन्छु। सो लेट्स स्टार्ट। प्रोफेसनल ब्यानर आर्ट बनाउनको लागि आइसकेको छु म मोबाइलको स्क्रिनमा। साथै तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ मैले यहाँ डाउनलोड गरेको छु पिक्सल ल्याब। पिक्सल ल्याबलाई तपाईले सिम्पली ओपन गर्नु होला। तपाईले पिक्सल ल्याबलाई ओपन गर्नुभयो भने तपाईले यस्तो खालको इन्टरफेस तपाईले यहाँ देख्न सक्नुहुन्छ। तपाईले सिम्पली यो तीनवटा डटमा क्लिक गर्नुभयो भने तपाईले यहाँ इमेज साइज देख्न सक्नुहुन्छ। त्यो इमेज साइजमा गएर तपाईले युट्युब च्यानल ब्यानरमा तपाईले गएर क्लिक गर्नु होला र तपाईले ओके गर्नु होला। त्यसो गरिसकेपछि तपाईले चाहिँ यो टेक्स्टलाई एकपटक हटाउनु होला। तपाईले यो टेक्स्टलाई हटाइसकेपछि तपाईले यहाँबाट एउटा इम्पोर्ट गर्नुपर्ने हुन्छ एउटा फोटो। जुन फोटो चाहिँ म तपाईहरुलाई तपाईहरुको डिमान्ड आयो भने तलको मैले डिस्क्रिप्सन बक्समा त्यो मैले राखिदिने छु। त्यो फोटो चाहिँ मैले तपाईहरुलाई यहाँबाट मेरो मोबाइल फोनको इन्टरनल स्टोरेजबाट तपाईहरुलाई यहाँ म हालेर देखाइदिने छु। जसरी मैले यो फोटोलाई चाहिँ मैले यहाँबाट इम्पोर्ट गरेर लिए। यो फोटो इम्पोर्ट गरेर लिइसकेपछि तपाईले यसलाई चाहिँ तपाईले यसको साइजिङ गर्नुपर्ने हुन्छ। त्यो साइजिङ गर्नको लागि तपाई सिधै यो तलको यो एउटा बीच पोइन्टमा क्लिक गर्नुभयो भने तपाईले यहाँ देख्न सक्नुहुन्छ रिलेटिभ साइज। तपाईले यो रिलेटिभ साइजमा गएर तपाईले क्लिक गर्नुभयो भनेदेखि तपाईले यहाँबाट यसलाई 100 गरिदिनु होला। तपाईले यसलाई 100 गरिदिनु भयो भने यसलाई ओके गरिदिनु होला। तपाईले यसलाई ओके गरिसकेपछि तपाईले जुन यो फोटो छ त्यसलाई चाहिँ तपाईले लक गर्नुपर्ने हुन्छ। तपाईले यसलाई लक गर्नुभयो भने यो यताउति डुल्ने छैन। यताउति नडुलेपछि के हुन्छ त भन्दा तपाईहरुले बनाउन लागेको काममा कुनै पनि गडबडी हुने छैन। यसो गरिसकेपछि तपाईलाई म चाहिँ यहाँ बताउन लागिरहेको छु यी तीनवटा डटको मतलब के हुन्छ। जुन भित्रपट्टिको यो रातो कलरमा रहेको छ जुन स्पेस त्यो चाहिँ तपाईको मोबाइल फोनको लागि हो भने त्यो साइडमा रहेको जुन अर्को साइडको जुन बक्स रहेको छ त्यो चाहिँ ट्याब्लेटको लागि हो। ट्याब्लेट अथवा तपाईको ल्यापटपको लागि हो। त्यो ल्यापटपको लागि र ट्याब्लेटको लागि यो एकदम युजफुल हुने गर्दछ र तपाईले बनाएको ब्यानर त्यहाँ देखाउने गर्दछ। अनि यो फुल जुन डिस्प्ले रहेको छ यो तपाईले देख्नुभएको सबै डिस्प्ले यो सबै डिस्प्ले चाहिँ तपाईको टेलिभिजनमा देखाउने गर्दछ। तपाईले टेलिभिजनमा अथवा तपाईले आफ्नो एन्ड्रोइड टिभीमा तपाईले युट्युबलाई ओपन गर्नुहुन्छ भने यो सबै डिस्प्ले जुन डिस्प्ले भइरहेको छ त्यो तपाईले आफ्नो टेलिभिजनमा देख्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईले सिम्पली के गर्नुपर्छ त भन्दा तपाईले यहाँ गएर तपाईले कलरमा चुज गर्नुपर्ने हुन्छ। मैले चाहिँ यहाँ कलरमा गएर के चुज गर्न लागिरहेको छु त भन्दा यहाँ तपाईले प्लस गरेर तीनवटा कलर तपाईले चुज गर्न सक्नुहुन्छ। मैले चाहिँ पहिलो कलरमा चुज गर्न लागिरहेको छु येलो अथवा ग्रीन चुज गर्ने छु। एउटा ग्रीन चुज गरे भने एउटा साइडमा अर्को कलर रहेको छ यो बीचको भागमा चाहिँ मैले क्लिक गर्ने छु रेड कलर। यसरी रेड कलरलाई मैले चुज गरिसकेपछि अनि यो फर्स्टकोलाई चाहिँ मैले क्लिक गरेर चुज गर्न लागिरहेको छु येलो कलर। यसरी तपाईले देख्न सक्नुहुन्छ यस्तो किसिमको तपाईले कलरहरु क्रिएट गर्न सक्नुहुन्छ। साथै तपाईहरुले यसलाई यहाँबाट ओके गर्नुभयो भने तपाईले देख्न सक्नुहुन्छ यस्तो खालको ब्याकग्राउन्ड आउन सक्छ। तपाईले यसमा जुनसुकै कलर पनि राख्न सक्नुहुन्छ। मैले चाहिँ यस्तो खालको कलर चाहिँ यहाँ राखेको छु। तपाईले बीचमा रहेको त्यो जुन 3 डट छ त्यो 3 डटलाई तपाईले देख्नुहुन्न भने तपाईले सिम्पली यसलाई चाहिँ बीच भागमा यो तीनवटा डटमा क्लिक गर्नु होला र तीनवटा भागमा क्लिक गरिसकेपछि तपाईले यहाँ एउटा ब्रुस जस्तो एउटा चित्र तपाईले देख्न सक्नुहुन्छ। त्यो चित्र चाहिँ मैले तपाईलाई यहाँ देखाउन सकिरहेको छैन किन भन्दा त्यो देखिरहेको छैन। त्यसपछि तपाईहरुले तपाईको आफ्नो पिक्चरहरु जुन तपाईको पीएनजी फोटो रहेको छ त्यो पीएनजी फोटोलाई तपाईले सिम्पली आफ्नो मोबाइल फोनबाट इम्पोर्ट गर्नु होला। जस्तो कि मैले चाहिँ यहाँ बनाएको पीएनजी फोटोलाई चाहिँ मैले आफ्नो मोबाइल फोनमा इम्पोर्ट गर्ने छु। जुन मैले पीएनजी फोटो बनाएको फोटोलाई चाहिँ मैले यहाँ खोज्न लागिरहेको छु। जुन फोटो मैले यहाँ भेटे भने तपाईहरुलाई देखाउने छु। तपाईले यहाँ देख्न सक्नुहुन्छ जुन मेरो यो फोटो छ यो फोटोलाई चाहिँ मैले सिम्पली क्लिक गर्छु र यसलाई चाहिँ आवश्यक परेको भागलाई चाहिँ मैले कट गरेर यो फोटो चाहिँ मैले यहाँ लगाउने छु। यो फोटो लगाउनको लागि तपाईले यसलाई एकदम सानो साइजमा यसलाई सानो बनाउनु पर्ने हुन्छ। सानो बनाइसकेपछि तपाईले यसलाई चाहिँ यहाँ लगेर राख्न सक्नुहुन्छ। तपाईले यहाँ राख्नको लागि यसलाई चाहिँ
यसको साइज अनुसारको बनाउनु पर्ने हुन्छ। यसको लागि चाहिँ तपाईहरुले के गर्न सक्नुहुन्छ त भन्दा यसलाई एकपटक तपाईले यहाँ गएर पोजिसन सेट गर्न सक्नुहुन्छ। पोजिसनमा गएर तपाईले यसलाई अलिकति थोरै साइडमा लगाएर यसलाई अलिकति माथिपट्टि अथवा अलिकति तलपट्टि तपाईले यसलाई आफ्नो साइज दिन सक्नुहुन्छ। यसलाई साइज दिनुभयो भने तपाईले यसमा तपाईले यसलाई पनि लक गर्नुपर्ने हुन्छ। यसलाई लक गर्नुभयो भने यो कतै पनि डुल्ने छैन। अनि त्यस्तै साथीहरु तपाईहरुले प्लस आइकनमा गएर टेक्स्ट लेख्नुपर्ने हुन्छ। तपाईले टेक्स्ट लेख्नुभयो भने तपाईले यहाँ आफ्नो च्यानलको टेक्स्ट लेख्नु होला भन्न चाहन्छु। TEACHPOWER तपाईले यसरी टेक्स्ट लेखिसकेपछि यो टेक्स्टलाई चाहिँ तपाईले यसको चाहिँ कुन फन्टहरु तपाईलाई मन पर्दछ त्यो फन्ट चाहिँ तपाईले यसमा युज गर्नुपर्ने हुन्छ। मलाई चाहिँ यसमा चाहिँ कुन चाहिँ फन्ट मन पर्छ त भन्दा एटागन भनेर लेखेको छ। यो एटागन फन्टलाई चाहिँ मैले यहाँ युज गर्न चाहन्छु। यो फन्टलाई मैले यहाँ युज गरिसकेपछि यसलाई चाहिँ मैले यहाँ आफ्नो साइज अनुसार मिलाएर लगाइदिने छु। अनि त्यसपछि यसलाई लगाइसकेपछि यसको चाहिँ अन्डरमा चाहिँ मैले एउटा डट लगाउन चाहन्छु। त्यसको लागि चाहिँ म चाहिँ यहाँ स्टाइलमा गएर तलपट्टि एउटा डट लगाउन चाहन्छु। त्यसरी लगाइसकेपछि हेर्दाखेरि अलिकति एट्र्याक्टिभ टाइपको देखिन जान्छ। अनि त्यस्तै साथीहरु यसमा चाहिँ तपाईले यति गराइसकेपछि तपाईले फेरि पनि यसलाई चाहिँ तपाईले लक गर्नु होला। लक गर्नुभयो भने तपाईले लेखेको अथवा कुनै पनि तपाईले गर्नुभएको क्रिएटिभिटीलाई तलमाथि हुने छैन। अनि त्यस्तै फेरि पनि एउटा टेक्स्ट लेख्नु होला। त्यस्तै टेक्स्ट लेखेपछि तपाईले के को बारेमा चाहिँ तपाईले टिप्सहरु दिन लाग्नु भएको छ। जस्तो कि मान्नुहोस् मैले चाहिँ यहाँ फेसबुक TWITTER ट्विटर एन्ड अर्निङ आइडिया मैले चाहिँ यति लेखिसकेपछि यसलाई चाहिँ मैले यसलाई एकदम सानो साइजमा यहाँ भित्र लगेर हालिदिने छु। यसरी भित्र हालिसकेपछि यसको पनि मैले फन्टहरुलाई मैले आफ्नो आवश्यकता अनुसार यसलाई चेन्ज गर्न सक्छु। जस्तो कि मैले चाहिँ यसको फन्टलाई चाहिँ मैले ब्लगर स्यान्स बोल्डमा चाहिँ मैले यसलाई कन्भर्ट गराएको छु। यसमा चाहिँ मैले कलर चाहिँ व्हाइट राख्दिन किन भन्दा व्हाइट कलर यसमा चाहिँ म्याचिङ हुँदैन। त्यसैले साथीहरु यसलाई चाहिँ मैले येलो कलर अथवा रेड कलर यसले के मागेको छ त्यो कलर चाहिँ मैले यहाँ राख्ने छु। यहाँ मैले येलो कलर भन्दा पनि यहाँ मैले ग्रीन कलरलाई चाहिँ यो कलर पनि अलिकति भएको छैन। यसको लागि चाहिँ मैले यो कलरलाई चाहिँ चुज गरेको छु। यो कलर मैले चुज गरिसकेपछि तपाईले देख्न सक्नुहुन्छ यसलाई चाहिँ तपाईले स्ट्रोक लगाउन पनि सक्नुहुनेछ। तपाईले स्ट्रोक लगाउनु भयो भने यो हेर्दाखेरि अलिकति राम्रो साइजको देखिन्छ। मैले चाहिँ यो येलो कलरमा चाहिँ स्ट्रोक लगाएर राखिदिएँ। यसलाई मैले स्ट्रोक लगाइसकेपछि यसलाई पनि मैले लक गर्ने छु। यसलाई लक गरिसकेपछि तपाईले हेर्न सक्नुहुन्छ सिम्पली हाम्रो बेसिकली काम यहाँ कम्प्लिट भइसकेको छ। तर हाम्रो चाहिँ मुख्य काम के हो त भन्दा यतिकै हामीहरुले यसलाई चाहिँ हाम्रो जुन ब्यानर आर्टमा लगेर अपलोड गर्यो भने यो चाहिँ नराम्रो देखिन्छ। त्यसको लागि साथीहरु तपाईले सिम्पली यहाँको डटमा जानु होला र तपाईले अघि सुरुमा फर्स्टमा लगाउनु भएको यसलाई चाहिँ अनलक गरेर यसलाई यहाँबाट डिलिट गरिदिनु होला। तपाईले डिलिट गर्नुभयो भने तपाईको कुनै पनि रेखाहरु यहाँ रहँदैन। अनि त्यस्तै साथीहरु तपाईले यहाँ गएर फेरि के गर्नुपर्ने हुन्छ त भन्दा शेपमा जानुभयो भने तपाईले यो शेप देख्न सक्नुहुन्छ। यो शेपमा गएर तपाईले यसरी क्लियर गरेर तपाईले यसलाई चाहिँ आफूले चाहे अनुसारको यहाँबाट कट लगाउन सक्नुहुन्छ। यसरी कट लगाउनु भयो भने के हुन्छ त भन्दा साथीहरु तपाईहरुको कम्प्युटरमा अथवा तपाईको टिभीमा हेर्दाखेरि यसको चाहिँ लुक फरक हुन्छ। हामीहरुले मोबाइल फोनमा र ट्याब्लेटमा चाहिँ हामीले काम कम्प्लिट गरिसकेका छौं। अब चाहिँ हाम्रो काम रहेको छ टेलिभिजनको लागि। टेलिभिजनको लागि चाहिँ तपाईले यहाँ रहेको जुन यो यसलाई यो पोइन्टलाई चाहिँ डबल गराउनु होला। डबल गराइसक्नु भयो भने यसलाई चाहिँ तपाईले माथिबाट पनि लगाउन सक्नुहुनेछ। र तपाईहरुले यसको चाहिँ कलर पनि चेन्ज गर्न सक्नुहुनेछ। आफ्नो आफ्नो अनुसारले तपाईहरुले यसको कलर पनि चेन्ज गर्न सक्नुहुनेछ। जस्तो कि मलाई चाहिँ यो कलर मन परिरहेको छैन भने यसलाई चाहिँ मैले ग्रीन अथवा डिम ब्ल्याक गराउन चाहन्छु। अनि त्यस्तै तलको भागलाई पनि मैले डिम ब्ल्याक बनाउन चाहन्छु। अनि तपाईले अहिले देख्न सक्नुहुन्छ यसमा चाहिँ अलिकति केही न केही फरक केही तपाईको डिजाइनिङ आएको छ। अनि त्यस्तै साथीहरु तपाईले यसमा चाहिँ के गर्न सक्नुहुन्छ त भन्दा तपाईको जुन यो भाग छ यसलाई चाहिँ तपाईले स्ट्रोक लगाउन सक्नुहुन्छ। तपाईले यहाँ व्हाइट कलरको स्ट्रोक लगाउनु भयो भने एकदम राम्रो हुन्छ। अनि तलपट्टिको साइजलाई पनि तपाईले स्ट्रोक लगाउनु होला। स्ट्रोक लगाउँदा जहिले पनि व्हाइट कलरको स्ट्रोक लगाउनु भयो भने एकदमै राम्रो हुने गर्दछ। अनि त्यसपछि साथीहरु तपाईहरुले यो गराउनु भइसकेपछि तपाईहरुले फेरि पनि यहाँ जानुभयो भने
तपाईले यसलाई फेरि पनि कपी गर्नु होला, फेरि एकपटक कपी गर्नु होला। त्यसरी कपी गर्नुभयो भने जसरी तपाईले यो कपी गरेर ल्याउनु भएको छ यो भागलाई चाहिँ तपाईहरुले कलर फिल्टराइजेसन माध्यमबाट तपाईहरुले यसलाई अलिकति केही नयाँ डिजाइनिङ तपाईले दिन सक्नुहुनेछ। अनि त्यस्तै साथीहरु तपाईले यो डिजाइनिङ दिने बेलामा यसलाई चाहिँ मैले यहाँबाट डिलिट गरिदिने छु। अनि यसलाई चाहिँ म डबल गराइदिने छु। यति गरिसकेपछि लगभग हाम्रो काम चाहिँ फिनिश्ड भइसकेको छ। तर साथीहरु तपाईहरुले आफूले भन्ने जुन आफ्नो टाइटल हुन्छ, आफ्नो थेगो हुन्छ, त्यही अनुसार चाहिँ मैले यहाँ एउटा मेरो आफ्नो थेगो राख्न गइरहेको छु। केही नयाँ सोच केही नयाँ सोच विचार र PRASANGA प्रसङ्गका कुराहरूलाई अगाडि बढाउँ अथवा अगाडि केही नयाँ सोच विचार र प्रसङ्ग कुराहरूलाई अगाडि PRASTU प्रस्तुत गरौँ। यसरी चाहिँ तपाईहरुले आफ्नो डायलग अथवा तपाईको आफ्नो थेगोहरुलाई चाहिँ तपाईले यहाँबाट सेट गर्न सक्नुहुन्छ। तपाईले देख्न सक्नुहुन्छ मैले चाहिँ मेरो यहाँ आफ्नो डायलग अथवा आफ्नो थेगोलाई चाहिँ यहाँबाट कट गरेको छु। यसलाई चाहिँ कट गरिसकेपछि मैले यहाँबाट फेरि एउटा टेक्स्ट लेखेर यो टेक्स्टमा चाहिँ यसलाई चाहिँ यसलाई कट गरेर यसलाई चाहिँ यहाँ पेस्ट गरिदिने छु। यसलाई पेस्ट गरिसकेपछि तपाईले देख्न सक्नुहुन्छ अलिकति यो फरक किसिमको भएको छ। यसरी फरक किसिमको भइसकेपछि यसलाई चाहिँ मैले के गर्न लागिरहेको छु त भन्दा यसलाई चाहिँ मैले कलर ब्ल्याक नै ठीक छ। यसको चाहिँ मैले फन्टलाई चाहिँ चेन्ज गर्न लागिरहेको छु। यसलाई चाहिँ मैले अमरनाथ बोल्ड गरिदिने छु। अमरनाथ बोल्ड गर्यो भने यसको चाहिँ अलिकति साइज ठुलो हुन जान्छ। अनि त्यसपछि यसलाई अमरनाथ बोल्ड गरिसकेपछि यसलाई चाहिँ तपाईहरुले स्याडो पनि दिन सक्नुहुनेछ अथवा तपाईहरुले स्ट्रोक पनि दिन सक्नुहुने भयो। मैले यी दुवैलाई चाहिँ स्ट्रोक दिएको छु। अब तपाईले देख्न सक्नुहुन्छ तपाईको टिभीमा कस्तो किसिमको तपाईको च्यानलको जुन ब्यानर आर्ट रहेको छ त्यो तयार भइसकेको छ। तपाईहरुले यस्तो किसिमको च्यानल आर्ट अथवा तपाईले ब्यानर चाहनुहुन्छ भने साथीहरु तपाईले कुनै पनि ग्राफिक्स डिजाइनरलाई पैसा तिर्नु पर्ने जरुरी हुँदैन। यसपछि तपाईले के गर्न सक्नुहुन्छ त भन्दा सिम्पली तपाईले यहाँ सेभमा जान सक्नुहुन्छ। अनि त्यसपछि साथीहरु तपाईले सेभ टु इमेजमा क्लिक गरेर तपाईले यसलाई PNG फाइल र तपाईले यो तलको कस्टमलाई चाहिँ अल्ट्रामा क्लिक गरेर सेभ टु ग्यालेरी गर्नु होला। तपाईले यसरी सेभ टु ग्यालेरी गर्नुभयो भने देखिन तपाईको जुन तपाईले बनाउनु भएको च्यानलको ब्यानर आर्ट रहेको हुन्छ त्यो चाहिँ ग्यालेरीमा गएर सेभ हुन्छ। त्यसरी सेभ भइसकेपछि तपाईहरुले त्यो ब्यानर आर्टलाई चाहिँ तपाईले युट्युबमा जुन तपाईको ब्यानर आर्ट जुन बनाउनु भएको छ त्यहाँ गएर तपाईले त्यसलाई सेट गर्न सक्नुहुनेछ। सो साथीहरु तपाईहरुलाई भिडियो कस्तो लाग्यो जे जस्तो लाग्यो त्यसै सुझाव सल्लाह अनि प्रतिक्रिया तल कमेन्ट बक्समा बताउनु होला साथीहरु। तपाईहरुलाई यदि त्यो च्यानलको जुन ब्यानर आर्ट बनाउँदाखेरिको मैले डिजाइनिङको जुन एउटा PNG फोटो थियो त्यो चाहिँ तपाईहरुलाई चाहिन्छ भने तपाईले चाहिँ मेरो इन्स्टाग्राम आइडीलाई फलो गरेर त्यहाँ तपाईहरुले मलाई मेसेज र रिक्वेस्टिङ गर्न सक्नुहुनेछ साथीहरु। तपाईहरुले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर बेल आइकनलाई अलमा प्रेस गर्नु होला साथीहरु। अनि साथीहरु तपाईले यो भिडियोमा तपाईको आफ्नो राय के छ, तपाईले पनि यस्तै अरु नयाँ आइडियाबाट केही गर्न सक्नुहुनेछ कि त्यो चाहिँ तपाईहरुले मलाई कमेन्ट बक्समा बताउन भन्न चाहन्छु साथीहरु। तपाईले यस्तै ट्युटोरियल तथा तपाईले अर्निङ विभिन्न तपाईलाई यस्तै युट्युब सम्बन्धी विभिन्न रिलेटिभ तपाईलाई विभिन्न तपाईको आफ्ना तर्क तार्किक तथा तपाईलाई विभिन्न केही नयाँ रोचक तपाईलाई आइडियाहरु आउँछ भने तपाईले मलाई शेयर पनि गर्न सक्नुहुन्छ भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, जय नेपाल।